मुख्यमन्त्री श्री पिएस तामाङज्यू सिक्किम विधानसभाका एक निर्वाचित नेता हुनुहुन्छ र जो यो सनसनी मुद्दा एक तारिक जुलाई दुई हजार बिसको दिन जुन प्रकारले गौरी शंकर गुप्तलाई सिक्किममा प्रवेश दियो त्यो प्रवेश भारत सरकारद्वारा निर्देशन दिएको साथै सिक्किम सरकार स्वयंले निर्धारण गरेको विभिन्न कानुन विभिन्न अर्डर र नोटिफिकेसन्सको खुल्ला उल्लङ्घन भएको छ जुन कुरो विभिन्न पत्रचार सरकारद्वारा गरिएकोमा यो कुरो उहाँहरूले मानिलिएको छ र आज तपाईँहरूको समक्षमा यो अर्डर तिस तारिक जु जू, जुन दुई हजार बिसको चिफ सेक्रेटरी एससी गुप्ताद्वारा प्रसार गरिएको घोषणा गरिएकोमा जुन भारत सरकारले वेयर इज द युनियन होम सेक्रेटरी गभर्मेन्ट अफ इन्डिया इन एक्सर्साइज अफ पावर कन्फर्ड अन्डर सेक्सन ओ टेन ब्रेकेट टु ब्रेकेट एल अफ दि डिजास्टर म्यानेजमेन्ट एक्ट टु थाउजन्ड फाइभ हेड इस्युड अर्डर नम्बर फोर्टी ड्यास थ्री ट्वेन्टी ट्वेन्टी डिएम वान ए डेटेड ट्वेन्टी नाइन जुन कन्भेङ गाइडलाइन्स अन ग्रेजुअल रिओपनिङ अनलकिङ अफ एक्टिभिटिज भनेर यस्तै खालको तेइस तारिक मार्चदेखि नै भारत सरकारको आदेशहरूलाई सबै राज्यहरूले सबै युनियन टेरिटोरीहरूले फलोअप गर्दै आफ्नो आफ्नो राज्यको अनुसार बमोजिम उहाँहरूले गाइडलाइन्सहरू दिएको छ र यही अर्डरमा उहाँले भन्नुहुँदैछ एससी गुप्ताज्यूको अर्डर हो विच विल बी इफेक्टिभ फ्रम वान जुन फर्स्ट जुलाई टु थर्टी फर्स्ट जुलाई एक तारिक जुलाईदेखि एकतिस तारिकमा यो पुरा पा पालन हुन्छ ट्वेन्टी इन द स्टेट अफ सिक्किम लु हेर्नुहोस् सिक्किममा पुरा पालन हुन्छ द गाइडलाइन्स आर एन्क्लोज फर स्ट्रिक्ट इम्प्लिमेन्टेसन लु हेर्नुहोस् स्ट्रिक्टली यहाँनिर हुन्छ पालन गरिनेछ द नेसनल डाइरेक्टिभ्स अफ कोभिड नाइन्टिन म्यानेजमेन्ट एक्ट अलङ्ग विथ प्यानल प्रोभिजन फर भायोलेसन अफ लकडाउन मेजर्स एडक्स टू आर सर्कुलेटेड फर गाइड गाइडेन्स एन्ड एन्फोर्समेन्ट भनेर उहाँले दिएको अर्डर चिफ सेक्रेटरीको यो हो र गाइड गाइडेन्स के के छ गाइडलाइन्समा के के सरकारले दिएको छ भन्नुभयो भने फर्स्टमा द फलोइङ एक्टिभिटिज सेल कन्टिन्यू टू रिमेन प्रोहिबिटेड क्लोज एक्रस द स्टेट फ्रम फर्स्ट जुलाई 2020. टु थाउजन्ड ट्वेन्टी एक तारिक जुलाईदेखि स्ट्रिक्टली अब फलो हुन्छ र यो प्रोहिबिसन के के रहेछ भन्दाखेरि एक नम्बरमा के छ इन्टरस्टेट ट्रान्सपोर्ट बाई अल मोडस एक्सेप्ट विथ स्पेसिफिक पर्मिसन इस्युड बाई दि कन्सर्न डिस्ट्रिक्ट मेजिस्ट्रेट र यो घटना एक तारिक जुलाई हो जो गौरी शङ्करज्यू आफ्नो पिताको सहुत्रामा सामेल हुनु आउनुभयो यो एक तारिक जुलाईकै घटना हो त्यो दिनदेखि यो एनफोर्स थियो यो ल भारत सरकारको आदेशलाई सिक्किम सरकारले फलो गरेर यो गुप्त साहबले दिनुभएको छ सा। र उहाँले भन्नुभएको छ इस्युड बाई दि कन्सर्न डिस्ट्रिक्ट कुनै पनि कारण पर्मिसन चाहिँ कसले गर्छ भने डिस्ट्रिक्ट मेजिस्ट्रेटले गर्छ भन्नुभएको छ यहाँ हेर्नुहोस् अर्को दुई नम्बरमा के बताउनु भएको छ भने द फलोइङ भयो र यो मुभमेन्ट अफ पर्सन्स एन्ड भेहिकल्समा के भन्नु भन्दैछ इन अर्डर टु मेन्टेन सोसियल डिस्टेन्सिङ स्मल भेहिकल्स सेल क्यारी ओन्ली थ्री पर्सन्स तिनजना मात्रै गर्छ त्यो गाडी थियो डब्लुबी जिरो सिक्स टु एट जो चाहिँ वेगन आठ थियो त्यसको डकुमेन्ट अहिले म तपाईँलाई देखाउनेछु तिनजना मात्रै हुन्छ त्यो पाँचजना गयो त्यहाँ पनि एउटा गल्ती सरकारबाट त्यसरी छुट भएको छ उल्लङ्घन भएको छ कानुनको खुल्ला उल्लङ्घन भएको छ र वार्तामा डिआइजी साहबले बताउनु भएको थियो कसरी सस्पेन्सन भयो र साउथ डिस्ट्रिक्टका एसपी साहब पनि उहीँ हुनुहुन्थ्यो र अर्डर यहाँ मेरोमा पनि छ साउथ डिस्ट्रिक्टका एसपीद्वारा सस्पेन्सन भएको थियो भने यो अचम्मको कुरो होइन कि चिफ सेक्रेटरीको त्यही दिन पुलिस अन्तर्वार्ता सकिँदैछ चिफ सेक्रेटरी साहबले रिभोक् भयो भनेर चाहिँ प्रेस रिलिज मार्फत दिनुहुँदैछ र यो समग्र कुरोले के बताउँदैछ भनेदेखि चाहिँ भायोलेसन अफ डिजास्टर म्यानेजमेन्ट एक्ट टू थाउजन्ड फाइभ था। भयो भनेर त आफ्नो प्रेस रिलिजमा पनि उहाँले कुबुलिसक्नु भएको छ भने आज मुख्यमन्त्रीले हिजो पत्रकार वार्तामा यो मिसकन्सेप्सन हो र डिजिपी साहबको कुनै गल्ती छैन यो मिसकसेपन भार मिसकम्युनिकेशन भो रो तो घटना जो भो घटना को जो प्रकार को वहाँक कार्यकर्ता पार्टी का कार्यकर्ता वहाँ का समर्थक सामजिक सज्जाल में जो प्रकार को आक्रोश असंतुष्टि देखा भाग आफ्नै पार्टीको कार्यकर्ताहरूको विचारहरूलाई पनि मुख्यमन्त्रीज्यूले ध्यान दिनु भएन र सबैभन्दा ठुलो कुरो यो जति पनि कुरो हो के अरे जुन चाहिँ मृत्यु भयो दयाराम गुप्तज्यूको गौरी शङ्करज्यूको पिताजी र मैले जानकारी लिँदा जोरथाङमा गौरी शङ्करज्यूको अन्य दुईजना भाइहरू छन् जो पर्मानेन्ट रेसिडेन्ट हुन् र गौरी शङ्करज्यू चाहिँ पर्मानेन्ट रेसिडेन्ट हुनुहुन्न अहिले उहाँ सिलगढीको बासिन्दा हुनुहुन्छ र दुईजना बहिनीहरू पनि विवाहित हुनुहुन्छ जम्मा पाँचजनाको फ्यामिली हुनुहुन्छ र एकजना बहिनीलाई उहाँले लिफ्ट दिएर उहाँको ज्वाइँ र उहाँको छोरी जम्मा पाँचजना भित्रिनु भएको थियो र सबैभन्दा सिक्किमको जति पनि आज हामी बाहिर बस्ने जो पनि हामीले सिक्किममा एन्ट्री लिउँ सबभन्दा पहिला हामीलाई क्वारेन्टाइनमा लगिएको छ यो क्रस भायोलेसन भएको छ डिजास्टर दि, म्यानेजमेन्ट एक्ट टू थाउजन्ड फाइभ र विभिन्न कुरा मैले तपाईँहरूलाई बताइदिएँ तर यति हुँदाहुँदै पनि आफ्नै पार्टीको कार्यकर्ताहरूले विभिन्न आक्रोशहरू बताइरहेको छ यो घटना सम्बन्धी र विपक्षी पार्टीहरूले पनि हामी उहाँको विरोधी होइनौँ हामी सरकारको विरोधी कदाचित होइनौँ सिक्किम सरकार केवल एउटा राजनैतिक पार्टीको होइन सिक्किम सरकार सिक्किम जनताको मेरो पनि मुख्यमन्त्री हुनुहुन्छ उहाँ हामी सबैको मुख्यमन्त्री उहाँ हुनुहुन्छ भने मुख्यमन्त्रीले यो दायित्व भुल्नु भयो जुन प्रकारको हिजोको तपाईँको स्टेटमेन्ट दिनुभयो त्यसमा जनता कतै पनि सन्तुष्ट छैन हामी कोही पनि सन्तुष्टि छैनौँ र तपाईँले सबैभन्दा ठुलो उल्लङ्घन कहाँ गर्नुभयो भन्दाखेरि संविधानको तौरमा तपाईँले सायद पाँचपल्ट शपथ ग्रहण गरिसक्नु भएको छ मुख्यमन्त्रीको ओदाको पनि शपथ ग्रहण तपाईँले लिनुभएको थियो मे टु थाउजन्ड नाइन्टिनमा दुईपल्ट लिनुभयो दिल्लीमा एकपल्ट लिनुभयो त त्यो शपथ ग्रहणमा संविधानले के भन्छ भनेदेखि चाहिँ आई फल्ना इन द नेम अफ गड सोलेमली अफर्म द्याट आई विल डेभ फेथफुल एक्जिक्युट द अफिस अफ अब मिनिस्टर अफ स्टेट सिक्किम एन्ड विल डु द बेस्ट अफ माई एबिलिटी टु प्रिजर्भ प्रोटेक्ट डिफेन्ड द कन्स्टिट्युसन एन्ड द ल म विधिद्वारा स्थापित नियमहरूलाई म पूर्ण रूपले सुरक्षा गर्नेछु र कुनै प्रकारको भेदभाव गर्ने छुइनँ भनेर उहाँले शपथ गर्नुभएको छ भने यति विघ्न घटना हुँदाहुँदै जनताको अगाडि तपाईँले जुन चाहिँ आफ्नो वक्तव्य राख्नुभयो यो घटनालाई तपाईँ निष्पक्ष हुनुपर् हुनुहुन्थ्यो भने तपाईँ यसमा मुचिनु हुने थिएन सरकारले एउटा स्वतन्त्र जो हामीले माग गरिरहेको छौँ स्वतन्त्र खोज गर्ने इन्भेस्टिगेसन गर्ने टिम नियुक्त गरियोस् जो चाहिँ एक्स चि चिफ सेक्रेटेरी होस् या रिटायर्ड जजको नेतृत्वमा एउटा टिम बनाएर इन्भेस्टिगेसन गराउँदाखेरि के हुने थियो तर आज तपाईँ पक्षपाती हुनुभयो पूर्ण रूपले एउटा पक्ष लिनु हुँदैछ जनताको कुरोलाई तपाईँले एकदमै लत्याउनु हुँदैछ त्यसोसले गर्दा तपाईँले सबैभन्दा ठुलो संवैधानिक गरिमालाई तपाईँले उल्लङ्घन गर्नुभयो त्यो तपाईँले त्यो तपाई हो ब्रिच अफ ओथ अफ अफिस भयो पैँसठ नम्बर इ लकबुटको पैसठ नम्बर सिरियल नम्बर पैसठमा एक तारिक जुलाई दुई हजार बिस आठ बजेर दस मिनटमा आर सेभेन्टी फोर डब्लुबी सेभेन्टी फोर जिरो सिक्स टू एट वेगनआर कालिम्पोङदेखि जोरथाङ डिजिपी गेस्ट भनेर यहाँ लेखेको छ डिजिपी गेस्ट यहाँ लेखेको छ अब योभन्दा ठुलो डकुमेन्ट घटनाको के हो र अर्को घटना हो एफआइआर जो हाम्रो गज न, सुनिता गजमेरका श्रीमान राजकुमार गजमेरज्यूले जोरथाङमा खुदले एफआइआर गर्नुभएको छ यो लगबुक हो पुलिसले मेन्टेन गर्ने यसमा खुले आम जोरथाङ भन्दैछ घटना भयो त सिएम साहब मुख्यमन्त्री साहब मृत्यु दयाराम गुप्ताको मृत्यु जोरथाङमा भयो भने कसरी चाहिँ गौरी शङ्कर बाहिर जाने आउट आउट भनेर तपाईँहरूले कन्फ्युजन गर्नुहुँदैछ जनतालाई किन तपाईँहरू गुमराह गर्नुहुँदैछ तपाईँहरूले शपथ ग्रहणलाई खुल्ला खुल्ला उल्लङ्घन गर्नुहुँदैछ आफूले गरेको शपथ खुल्ला तपाईँले उल्लङ्घन गर्नुहुँदैछ घटना घटेको छ जोरथाङमा एफआइआर भएको छ जोरथाङमा सम्मलित भएको छ गौरी शङ्कर जोरथाङमा मृत्यु भएको छ जोरथाङमा भनेपछि कसरी चाहिँ आउटको कुरा आयो र कसरी यो मिसकम्युनिकेसन हुन्छ जबकि लगबुकमा क्लियरली लेखेको छ जोरथाङ कालिम्पोङ टु जोरथाङ भनेर पुलिसको रेकर्ड हो यो जो चाहिँ फुत्तमेन्ट अफ पर्सन भेहिकल्सलाई इन्टरस्टेटमा के के हुन्छ भन्दाखेरि पर्सन पर्सन्स हु आर डोमिसाइल अफ सिक्किम हेर्नुहोस् सिक्किम सब्जेक्ट होल्डरले मात्रै हामी इन्टर स्टेट आउनु पाउँछौँ त्यसकारण नै सुस्मिता सुब्बालाई आजसम्म सिक्किम सरकारले पर्मिसन नदिएको हो किनभने उसकोमा सिक्किम सब्जेक्ट छैन र उहाँ जो गौरी शङ्करज्यू पनि जहाँसम्म छ उहाँको सिक्किम सब्जेक्ट छैन र अर्को कुरो हेर्नुहोस् गाइडलाइन्सको उल्लङ्घनहरू मैले देखाउँदैछु प्रायर रेजिस्ट्रेसन अन कोभिड नाइन्टिन सिक्किम डट ओआरजी सेल बी म्यान्डेटरी ल हेर्नुहोस् उहाँको है मुभमेन्ट अफ पर्सन्स भेहिकल्स इन्टर स्टेटको के के रहेछ भन्दा मेन्डेटरी के गर्नुपर्छ कोभिड नाइन्टिन सिक्किम डट ओआरजीमा मेन्डेटरी रेजिस्ट्रेसन भएको हुनुपर्छ र इन अल सच पर्सन सेल बी मेड अन्डर गो क्वारेन्टाइन एज पर हेल्थ डिपार्टमेन्ट गाइडलाइन्स र जब एन्ट्री लिइसकेपछि उ स्वत क्वारेन्टाइनमा जानुपर्छ यो गाइडलाइन्स हो उहाँको हाम्रो मुख्य सचिवको आदेश र उहाँले नै सिक्किमका मुख्यमन्त्रीज्यूका सचिव श्री एसटी ढकालले दुई तारिक सात दुई तारिक जुलाईको दिन एउटा प्रेस लिज दिनुभएको थियो त्यसमा यो सबै ब्रिफिङ दिनुभएको छ वेयर इन फोर पर्सन इन्क्लुडिङ गौरी शङ्कर अफ जोरथाङ एन्टर्ड सिक्किम विदाउट रेजिस्ट्रेसन एन्ड पासेस उहाँलाई जानकारी छ खुल्ला यो प्रेस लिज एसडी ढकालको सही छ यहाँ फुल्लाम जानकारी छ उहाँलाई चा उहाँसँग गौरी सङ्गरसँग चारजना बस्यो झोरथाङ भनेर यहाँ छ अन्त श्री रिन्जिङ छेवाङ भोटिया सेक्रेट्रीलाई चाहिँ यो के अरे यसको फाइन्ड आउट गर्ने उहाँले बताइ पनि सक्नुभएको छ चिफ मिनिस्टर साहबको अध्यक्षतामा चिफ सेक्रेटरी अनि ट्रान्सपोर्ट सेक्रेटरी सेक्रेटरी कोअर्डिनेसन मिस्टर रिन्जिङ छङ ल्यान्ड रेभिन्यू सेक्रेटरी डिजास्टर म्यानेजमेन्ट उहाँहरू बसेर बैठक बसेको प्रेस लिस्ट एसटी ढकालको दुई तारिकको र दुई तारिककै दिन फेरि जिक्मी डब्लु भुटिया जोइन्ट सेक्रेटरी कम स्टाफ अफिसर टु चिफ सेक्रेटरीले उहाँले पनि आफ्नो प्रेस लिस्ट दुई तारिककै दिन दिनुभयो त्यसमा के भन्नुभयो भन्दाखेरि यही कुरा कथा त्यही छ कुरा उहाँलाई कर्फेक्टारमा लगेको छ पाँचजनालाई राखिएको छ र सबै कुरा गर्दै गर्दै उहाँले के भन्दैछ भनेदेखि सिमिलरली श्री रिन्जिङ भुटिया सेफ्टी कोअर्डिनेसन होम डिपार्टमेन्ट हेज अल्सो बिन डेपुटेटेड टु भिजिट मल्ली जोरथाङ नाम्ची एन्ड सबमिट अ सेपरेट एन्ड इन्डिपेन्डेन्ट फ्याक्चुअल रिपोर्ट दिज रिपोर्ट्स आर टु बी सबमिटेड बाई थर्ड जुलाई दुई तारिक उहाँले आफ्टरनुनमा को अर्डर दिनुहुँदैछ तिन तारिक जुलाईमा तपाईँले सब्मिट गर्नुपर्ने अब इन्डिपेन्डेन्ट फ्याक्चुअल रिपोर्ट ऊ के अरे रिन्जिङ भुटियाज्यूले त्यो इम्पोसिबल कुरो हो र पनि यो सबै कुरोले मैले तपाईँहरूलाई किन जानकारी गराउँदैछु भनेदेखि सरकारको कार मेरो र चार तारिकको दिन सिक्किम पुलिसले तपाईँहरूलाई पत्रकार वार्ता आफ्नो हेड हेडक्वार्टरमा गर्नुहुन्छ र लगत्तै त्यो साढे तिन बजी कन्क्लुड भयो त्यो प्रेस वार्ता तर सङ्घ त्यति बेलासम्म प्रेस रिलिज आएको थिएन चिफ सेक्रेटरीकोबाट र फेरि अब इभिनिङमा कुन टाइममा अब थ्री थर्टी फोरसम्म त अफिस लाग्छ कति बेला उहाँले प्रेस इन्फर्मेसन ब्युरोबाट प्रेस रिलिज आयो चिफ सेक्रेटरीको कि चारै तारिक त्यसमा बोथ द रिपोर्ट्स हेभ बिन रिसिभ्ड भन्दैछ त्यो जुन चाहिँ घटना सम्बन्धी उहाँले चार तारिक रिपोर्ट पाइसक्नु पाइसक्नुभयो भन्नुहुँदैछ राजनीतिको सिक्किममा भने जनताले पाँच वर्षको मध्य र निर्वाचन गरेको सरकार उन्नाइसजना आफ्नो दलमा हुनुहुन्छ बाह्रजना भाजपामा हुनुहुन्छ एकजना एसडिएफमा हुनुहुन्छ बत्तिसजनाको विधायकको टोलीमा सिक्किम प्रदेश कङ्ग्रेसले जनतालाई साथै हाम्रो निर्वाचित विधायकगणहरूलाई हामी प्रश्न राख्न चाहन्छौँ तपाईँले जनताको मत लिएर पाँच वर्षको विधानसभा निर्वाचन गठन गर्नुभएको छ त्यसको नेतृत्व सम्हाल्नु भएको छ र विभिन्न विधायकहरू हुनुहुन्छ भने यो घटना खुलस्त भयो मुख्यमन्त्रीको कार्य अवश अविश्वसनीय भयो नो कन्फिडेन्स भयो र खुल्ला विधायकहरूले अवि अविश्वसनीय प्रस्ताव तपाईँले सिक्किम विधानसभामा प्रवेश गर्नु राख्नुपर्छ यो सिक्किम प्रदेश कङ्ग्रेसले माग गर्दैछ र सँगसँगै एउटा फुटबल खेलामा कसैले गोल हाल्छ तर पर लाइन्सम्यानले रातो झन्डी देखाइरहेको छ रातो झन्डी देखाउने लाइन्सम्यानको सिक्किमको जनता हो तपाईँले हिजोको दिन सात तारिक फाम्बुङलाको कार्यक्रममा तपाईँले सिटी बजाएर अस्ति जुन कुरो ढाकछोपको कार्यक्रम भएको थियो पार्ट वान त्यो ड्रामाको भाग एक भएको थियो भने हिजो तपाईँले भाग दुई गरेर त्यसको त्यो ते नाटक अझै लगाई अघि बढाएर लानुभयो यो समस्या यस्तो हो मुख्यमन्त्रीज्यू हामी तपाईँहरूको दुश्मन होइनौँ यो समस्या यस्तो हो कुनै मैले कथा सुनेको थिएँ कि कुनै एउटा अजिङ्गरले चाहिँ घाँस काट्ने मान्छेलाई निलेको थियो अरे त्यसकोमा चाहिँ हँसिया थियो अरे जति अजिङ्गरले लिल्दै गयो त्यति त्यो अजिङ्गरको भुँडी च्यातिँदै गयो त्यस्तै तपाईँले जुन हिजो फामबुङलामा जुन चाहिँ स्टेटमेन्ट दिनुभयो त्यो अजिङ्गरको भुँडी फुट्दैछ र दर्शकबिन्द सिक्किम जनता हुनुहुन्छ तपाईँहरूले प्रत्येकको हामी हेरिरहेको छौँ आक्रोश देखाउनु भएको छ एउटा नमुना सिक्किम क्रान्तिकारी मोर्चाका एक एकदम ख्याति प्राप्त जो मिडिया फङ्सनरी हुनुहुन्छ मिस्टर चेतन भट्टराई जसले खुदले यहाँ तपाईँ हेर्नुहोस् भोइस अफ सिक्किममा यो सर्कुलेट भएको छ खुब भाइरल भएको छ त्यो के हो भन्दाखेरि